हेलो फ्रेंड्स, म विवेक गिरी आईक्यूजी के प्रशिक्षक। अनि आजको चाहिँ हाम्रो टपिक हुन्छ संविधान। नेपालमा संविधानको इतिहास, कन्स्टिट्युसन। सबभन्दा पहिला हामी कुराकानी गर्दाखेरि आज संविधान दिवस। अनि मेरो चाहिँ व्हाट्सएपमा एउटा मेसेज आएको थियो कि सर संविधान दिवसको दिनमा तपाईँ संविधान दिवसको उपलक्ष्यमा एउटा संविधानप्रति भिडियो बनाइदिनु होला। अनि सबभन्दा पहिला हामी नेपालको संविधानलाई हेर्दाखेरि, विश्वको संविधानको कुरा गर्दाखेरि सबभन्दा पहिला अलिकति हामी विश्वतिर जाउँ। विश्वको संविधानको बारेमा हामी कुराकानी गर्दाखेरि संविधान भनेको पहिला के हो? संविधान भनेको देशको मूल कानुन, देशमा भएको नियम नीतिलाई व्यवस्थापन गर्ने, सञ्चालन गर्ने एउटा मार्गदर्शनको रूपमा लिखित दस्तावेज हो। संविधान भनेको एउटा लिखित दस्तावेज हो। संविधान भनेको के हो? एउटा लिखित दस्तावेज हो जसमा देशका सम्पूर्ण नियम कानुनहरू बाँधिएको हुन्छ र त्यही नियमको आधारमा हामीले काम गर्नुपर्छ। सम्पूर्ण जनतालाई यसमा के बसेर नै काम गर्नुपर्छ। लिखित दस्तावेज हो। संविधान भनेको देशको मूल कानुन हो र संविधान भनेको एउटा लिखित दस्तावेज हो, देशको सङ्गालो हो। अनि हामी आज संविधान दिवस, यो संविधान चाहिँ नेपालको 7औं संविधान हो। नेपालको इतिहासमा कुराकानी गर्दाखेरि यो 7औं संविधान हो र यो भन्दा पहिला धेरै संविधानहरू लागू भइसकेको छ। नेपालको एउटा संविधान चाहिँ लागू भएको थिएन, बाँकी सम्पूर्ण संविधानहरू लागू भइसकेको छ। सम्पूर्ण संविधानको आज इतिहास, नेपालको 7वटा संविधानको इतिहासको बारेमा सम्पूर्णको विवरण, केमा कतिवटा संशोधन, कति पटक संशोधन भएको थियो, के कस्तो धाराहरू थियो, त्यो सम्पूर्णको बारेमा म आज विवेक गिरी तपाईहरुको साथमा उपलब्ध भइसकेको छु। अनि हामी संविधानको बारेमा कुराकानी गर्दाखेरि आज संविधान दिवस, यो संविधान चाहिँ 2072 साल असोज 3 गते लागू भएको थियो। त्यसकारण आज संविधान दिवस र सम्पूर्ण नेपाली जनतामा म विवेक गिरी तर्फबाट संविधान दिवसको धेरै धेरै शुभकामना। नमस्कार। एकचोटि पुनः म नेपालको संविधानमा रहेर संविधानको विपरीत हामीले कहिले पनि जानु पर्दैन। संविधानको भित्र रहेर हामीले काम गर्नुपर्छ र संविधानको बाहिर गयो भने हामी फेरि कानुनको फन्दामा फस्ने गर्छौँ र कानुन भन्दा ठुलो कोही पनि छैन। र संविधानको भित्रमा बसेर संविधानको नियम कानुन ऐन बमोजिम बसेर हामीलाई सबैजनाले के गर्नुपर्छ? कार्य गर्नुपर्छ। कुनै पनि कार्य गर्दाखेरि संविधानको विपरीत नहुनु गर्ने गरी हामीले कार्य के गर्नुपर्छ। अनि विश्वको कन्टेक्स्टमा कुरा गर्दाखेरि विश्वको सबैभन्दा पुरानो संविधान हामी अमेरिकालाई लिन सक्छौँ। अमेरिकाको संविधानलाई विश्वको सबैभन्दा पुरानो संविधानको रूपमा हामी लिन्छौँ भने विश्वको सबैभन्दा कठोर संविधान भनेको साउदी अरेबियाको संविधानलाई लिन सक्छौँ। साउदी अरेबियाको संविधान भनेको विश्वको सबभन्दा कठोर संविधानको रूपमा हामी लिन सक्छौँ। त्यस्तै संविधानको बारेमा कुराकानी गर्दाखेरि विश्वको सबैभन्दा कठोर संविधान साउदी अरेबियाको, विश्वको सबैभन्दा लामो संविधान भनेको भारतको, विश्वको सबैभन्दा लामो संविधान भनेको भारतको संविधान हो। विश्वको एकमात्र देश जहाँ लिखित संविधान छैन भनेको बेलायत हो। बेलायतमा लिखित संविधान छैन, त्यहाँ लिखित संविधान छैन। नियम कानुनहरू छ तर लिखित रूपमा, लिखित दस्तावेजमा चाहिँ त्यहाँ छैन। संविधानको बारेमा हामी यति कुराकानी गर्दै अब नेपालको बारेमा हामी कुराकानी गर्छौँ। नेपालको संविधानको बारेमा हामी कुराकानी गर्दाखेरि नेपालमा हालसम्म 7वटा संविधानहरू जारी भइसकेका छन्, जसमध्ये एउटा संविधान चाहिँ पदम शमशेरको बेलामा 2004 वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन त्यो चाहिँ लागू हुन सकेको थिएन। अनि हामी नेपालको कन्टेक्स्टमा कुराकानी गर्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 पदम शमशेरको पालामा, पदम शमशेरले चाहिँ 2004 मा यसको औपचारिक रूपमा यसलाई बनाइसक्नुभएका थिए र त्यति बेला उहाँ भारत जाँदाखेरि भारतबाट आउनु भएन र भारतबाट नै राजीनामा पठाइदिनु भयो। त्यही भएर चाहिँ यो संविधान लागू हुन सकेको थिएन। अनि त्यसपछि नेपालको अन्तरिम शासन विधान 2 मा, त्यसपछि नेपाल अधिराज्यको संविधान 3 मा, त्यसपछि नेपालको संविधान 2019, त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 र त्यसपछि हामी कुराकानी गर्दाखेरि नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान यो अहिले जुन 2072 छ। मात्र नेपालको संविधान 2072 होइन, मात्र नेपालको संविधान। अब हामी कुराकानी गर्दाखेरि संविधानको बारेमा मैले तपाईहरुले परिभाषा भनिसके। संविधान भनेको लिखित दस्तावेज हो। संविधान भनेको देशको मूल कानुन हो। संविधानको भित्र बसेर हामीले कुनै पनि कार्य गर्नुपर्छ। संविधान विपरीत कुनै पनि कार्य गरेमा त्यो गैर कानुनी काम हुन्छ र गैर कानुनी काम गरिसकेपछि कानुनी कारबाहीमा हामीलाई कानुनको फन्दामा हामीले के हुन्छ? फस्नु पर्छ। जसकारण कुनै पनि कार्य गर्दाखेरि
संविधानको विपरीत गर्नु हुँदैन। संविधानको नियम ऐन कानुन बमोजिम बसेर हामीलाई कार्य गर्नुपर्छ र यो संविधानबाट लोकसेवा आयोगमा बारम्बार प्रश्नहरू सोधिने गरेको छ। लोकसेवा आयोगबाट अति महत्त्वपूर्ण प्रश्नहरू पनि संविधानबाट सोधेको छ। अनि त्यसपछि लिखितमा पनि संविधान हामीले पढ्नुपर्छ। सुब्बा र खरिदारमा पनि हामीलाई अफिसर लेभलमा पनि संविधानको बारेमा हामीले लिखितमा पनि त्यहाँ 35 मार्क्सको संविधानको बारेमा हामीले पढ्नुपर्छ। कार्यपालिका न्यायपालिका न्यायपालिका र व्यवस्थापिकाको बारेमा हामीले सम्पूर्ण कुराहरू त्यहाँ पढ्नुपर्छ र संविधानबाट जीकेमा पनि हुन्छ। हुन त हामीले संविधान सिलेबसमा छ या छैन त्योसँग मतलब छैन, तर नेपालको एउटा हामी जब निजामती कर्मचारीमा वा नेपाल सरकारको कुनै एउटा गभर्मेन्टियल हामी जबतिर होल्डर भइरहेका छौँ भने नेपालको संविधानको बारेमा हामीले सम्पूर्ण जानकारी चाहिन्छ। सम्पूर्ण जानकारी नभएमा हामी नेपालको एउटा हरेक नागरिकले नै हामीले संविधानको बारेमा बुझ्नुपर्छ। ल अब यस्तै ढिलो नगरिकन म नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 यसमा यो नेपालको सबैभन्दा पहिलो संविधान थियो जुन पदम शमशेरले 2004 मा यसको 2004 सालमा पदम शमशेरले यसलाई लगभग बनाइसकेका थिए, तर लागू हुन सकेन। पदम शमशेरले चाहिँ लागू गरेर अनि भारत जाँदाखेरि भारतबाट नै राजीनामा पठाइदिएका थिए। भारतबाट राजीनामा पठाइदिएको हुँदाखेरि त्यसपछि यो संविधान चाहिँ लागू हुन सकेको थिएन। नेपाल सरकार वैधानिक कानुन 2004 को बारेमा हामी कुराकानी गर्दाखेरि यसमा 6 वटा भाग 68 वटा दफा थिए। 6 वटा भाग थिए, 68 वटा दफा थिए। त्यस्तै यो लागू चाहिँ 2005 एकवा महिना 1 गते लागू हुने घोषणा भएको थियो। पदम शमशेरले चाहिँ घोषणा गरिसक्नु भएका थिए। 2005 एकवा महिना 1 2005 वैशाख 1 गते लागू हुनको लागि घोषणा चाहिँ गरिसक्नु भएका थिए, तर लागू चाहिँ हुन सकेको थिएन। राजा त्यति बेला त्रिभुवन थिए। राजा को थिए भने त्रिभुवन थिए। त्यसपछि पदम शमशेर भनेको प्रधानमन्त्री थिए। तत्कालीन प्रधानमन्त्री त्यति बेला को थिए पदम शमशेर चाहिँ थिए। अनि ऊ भारत जाँदाखेरि भारतबाट नै राजीनामा पठाउँदाखेरि भारतीय संविधान चाहिँ लागू हुन सकेको थिएन। त्यसकारण यसमा अरु खास विस्तृत जानकारी चाहिँ दिएको छैन। यसबाट क्वेशनहरु तपाईले कस्तो सोध्न सक्छ, नेपालको पहिलो संविधान भनेको कुन हो, नेपालको पहिलो संविधान कुन थियो घोषणा भएर पनि लागू हुन सकेन, वा नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले लागू हुन भनिएको थियो, नेपाल सरकार वैधानिक कानुन 2004 त्यति बेलाको तत्कालीन राजा को थियो, नेपाल सरकार वैधानिक कानुन 2004 त्यति बेलाको प्रधानमन्त्री को थियो। अनि यो कुरालाई पदम शमशेर प्रधानमन्त्री, राजा त्रिभुवन 2005 एकवा महिना 1 गते लागू हुन घोषणा गरिएको थियो। अब आउनुस् त्यस्तै हामी नेपालको अन्तरिम शासन विधान अब 2 मा नेपालको अन्तरिम शासन विधान अनि यसको 7 भाग थियो। यो चाहिँ संविधानमा 7 वटा भाग 73 वटा दफा र 1 वटा अनुसूची थिए। कतिवटा अनुसूची थिए? 1 वटा अनुसूची, 7 भाग 73 दफा र 1 वटा अनुसूची थिए। त्यस्तै लागू चाहिँ 2007 12वां महिना 29 गते। यो चाहिँ लागू कहिले भएको थियो? 2007 साल 12वां महिना 29 गते। त्यसपछि श्री 5 त्रिभुवन त्यति बेला को थियो? राजा त्रिभुवन राजा थियो त्यति बेला। त्यस्तै मोहन शमशेर प्रधानमन्त्री थिए। त्यति बेला को थिए प्रधानमन्त्री? मोहन शमशेर प्रधानमन्त्री थिए। को थिए? मोहन शमशेर थिए प्रधानमन्त्री। यो संविधान चाहिँ 6 पटक संशोधन भएको थियो। अब धेरै जनाको मनमा जिज्ञासा होला कि सर यो संविधान कति पटक संशोधन भएको थियो? यो संविधान लागू नै भएको थिएन, जसकारण यो संविधान चाहिँ संशोधन भएको थिएन। यो संविधान संशोधन नहुनुको कारण के थियो? लागू चाहिँ भएको थिएन। अप्सनमा दिन सक्छ नेपाल सरकार वैधानिक कानुन को संविधान कति पटक संशोधन भएको छ? 1 पटक, 2 पटक, 3 पटक, 1 पटक पनि होइन। यो ध्यान दिनु होला। यो 1 पटक पनि संविधान चाहिँ संशोधन भएको थिएन। किन संशोधन भएको थिएन? किनभने लागू नै भएको थिएन। लागू किन भएको थिएन? पदम शमशेर त्यति बेला त्यहाँ जाँदाखेरि भारत जाँदाखेरि भारतबाट नै राजीनामा के गरेको थियो? पठाएको थियो। अनि भारतबाट राजीनामा पठाउँदाखेरि त्यहाँ मोहन शमशेर जबरा थियो। त्यति बेला मोहन शमशेर जबरा थियो। अनि मोहन शमशेर जबरा चाहिँ चाहिरहेको थिएन कि यो अधिकार चाहिँ जनतामा जाओस्, अनि त्यो लागू नै हुन दिएन। त्यस्तै नेपालको अन्तरिम शासन विधानको हामी 7 भाग 73 दफा र 1 अनुसूची। त्यस्तै लागू 2007 12 29 मा श्री 5 त्रिभुवन त्यति बेला राजा चाहिँ त्रिभुवन थिए। मोहन शमशेर जबरा प्रधानमन्त्री थिए। 6 पटक यो संशोधन भएको थियो। यो संशोधन कति पटक भएको थियो? 6 पटक संशोधन भएको थियो। मताधिकार कसमा थिए? 21 वर्ष जो व्यक्ति नेपालकै जनता
जो नेपाल को जति जनता थिए त्यो सम्पूर्ण जनता मध्ये जसको 21 वर्ष भइसकेको थियो, 21 वर्ष पूरा भइसकेको छ, त्यसैको मताधिकार थियो। मताधिकार भनेको भोट खसाल्ने अधिकार, यो मत दिने अधिकारलाई मताधिकार भन्ने। अधिकार भनेको एउटा त्यो हुन्छ आफ्नो केसीमा, अनि मता भनेको मत अधिकार भनेको। मताधिकार भनेको 21 वर्ष पुगेकोले मात्र मताधिकार दिन पाउँथ्यो। मौलिक हक यसमा कतिवटा 7 वटा थियो। सार्वभौम सत्ता अस्पष्ट थिएन, सार्वभौम सत्ता यसमा अस्पष्ट थिएन कि राणाहरूमा हुन्छ कि राजाहरूमा हुन्छ भनेर, कि नेपाली जनतामा त्यो अस्पष्ट चाहिँ त्यति बेला थिएन। सार्वभौम सत्ता चाहिँ अहिलेको संविधानमा सार्वभौम सत्ता नेपाली जनतामा हुनेछ, त्यतिकै सार्वभौम सत्ता त्यति बेला अस्पष्ट चाहिँ थिएन। हुन त भन्दाखेरि इतिहासकार भन्दाखेरि यसमा हामी कुराकानी गर्दाखेरि राणामै भन्छ, तर त्यति बेला यो अस्पष्ट चाहिँ थिएन। सङ्कटकालीन अवस्था अधिकारको व्यवस्था थिएन, सङ्कटकालीन अवस्था अधिकारको पनि व्यवस्था चाहिँ थिएन। यो भयो नेपालको अन्तरिम शासन विधानको बारेमा तपाईहरुले कुरा गरे। अब यहाँ हेर्नुस्, नेपाल अधिराज्यको संविधान नम्बर 3, नेपाल अधिराज्यको संविधान। यसमा चाहिँ 10 भाग थिए, 10 भाग अनि 77 धारा, 10 भाग अनि 77 धारा। एकैछिन, 10 भाग अनि 77 धारा थिए यसमा। तो ठीक छ, 10 भाग अनि 77 धारा लागू चाहिँ 2015/11/1 मा लागू चाहिँ 2015/11/1 मा। त्यति बेला चाहिँ महेन्द्र वीर विक्रम राजा थिए। महेन्द्र वीर विक्रमको पालामा यो लागू भयो। स्वर्ण शमशेर जबरा चाहिँ त्यति बेला स्वर्ण शमशेर राणा प्रधानमन्त्री, त्यति बेला चाहिँ प्रधानमन्त्री। मौलिक हक चाहिँ 8 वटा थियो। संशोधन भएन, यो एक पटक पनि संशोधन भएको थिएन। यो संशोधन नभएको नेपालको इतिहासमा नेपाल अधिराज्यको संविधान भनेको यो एक पटक पनि संशोधन भएको थिएन। अनि मौलिक हक चाहिँ 8 वटा। मताधिकार चाहिँ 21 वर्ष। यसमा पनि मताधिकार चाहिँ कति वर्ष थियो? 21 वर्ष थियो। सार्वभौम सत्ता जनतामा थियो। त्यति बेलाको यो संविधानको चाहिँ सार्वभौम सत्ता जनतामा थियो। संकटकालीन अधिकार चाहिँ राजामा थियो। संकटकालीन कुनै पनि बेला देशमा राष्ट्रमा संकटकालीन अवस्था आएमा सम्पूर्ण अधिकार चाहिँ कसमा हुनेछ? राजामा हुनेछ। संविधानको स्रोत चाहिँ राजा थियो। यो संविधानको स्रोत चाहिँ को थियो? राजा थियो। संविधानको स्रोत चाहिँ को थियो? राजा थियो। त्यस्तै हामी कुराकानी गर्दाखेरि अब नेपालको संविधान 2019, नेपालको संविधान 2019 को बारेमा हामी कुराकानी गर्दाखेरि 20 भाग थियो, 97 धारा र 7 वटा अनुसूची थिए। लागू चाहिँ 2019 9 महिना 1 गते भएको थियो। अनि त्यति बेला राजा चाहिँ महेन्द्र वीर विक्रम शाह राजा चाहिँ को थियो? महेन्द्र वीर विक्रम शाह। अनि 3 पटक चाहिँ संशोधन भएको थियो। यो संविधान चाहिँ कति पटक संशोधन भएको थियो? 3 पटक संशोधन भएको थियो। मौलिक हक चाहिँ 9 वटा थियो। मताधिकार चाहिँ 21 वर्षलाई थियो। यो मताधिकार भनेको 21 वर्ष यसमा पनि छ। यो मताधिकार भनेको 21 वर्ष यसमा पनि छ। मताधिकार चाहिँ 21 वर्ष यसपछि छ। यसपछिको संविधानहरुमा के छ? मताधिकार 18 वर्षले गरिदिएको थियो, गरेको छ। अनि मताधिकार 21 वर्ष छ। सार्वभौम सत्ता राजामा हुनेछ। नेपालको सार्वभौम सत्ता नेपाल राजामा हुनेछ। नेपाल अब आयो नेपाल अधिराज्यको संविधान। नेपाल अधिराज्यको संविधान पुनः म तपाईहरुले एकचोटी जानकारी गराउन सक्छु। म विवेक गिरी, आईक्यू जीके प्रशिक्षक अनि वीरगञ्जका विभिन्न कलेजहरुमा सामाजिक अध्ययनका शिक्षक र म्याथमेटिक्सका टिचर अनि वीरगञ्जका विभिन्न कोचिङहरुमा आईक्यू र जीके को म प्रशिक्षक। अनि म आफ्नो च्यानल विवेक गिरी, युट्युब च्यानल नेम मेरो विवेक गिरी च्यानलबाट म तपाईहरु सम्पूर्णलाई यो कुरा जानकारी गराउँछु। यो च्यानल चाहिँ मेरो टिचिङ को लोक सेवा आयोग सम्बन्धी विशेषमा हुन्छ। मैथमेटिक्स का पनि प्रब्लमहरु सोल्भ गरिने गरिन्छ र यो च्यानल म एउटा युट्युबर को रूपमा प्रसिद्ध गर्नको लागि मैले यो च्यानल खोलेको छैन। यो च्यानल भन्नाले मेरो यो कारण खोलेको छु, धेरै विद्यार्थी भाइ बहिनीहरु समाजमा हुन्छ जसलाई भित्रैबाट मन हुन्छ कि म लोक सेवा आयोगको तयारी गरौँ, तर आर्थिक स्थिति गरिबी भनेको एउटा धेरै ठुलो पाप नै बुझ्नुस्। यसले गरिब भनेको एउटा धेरै ठुलो पाप हो। गरिब मान्छे, गरिब जुन व्यक्ति हुन्छ, मान्छे हुन्छ, विद्यार्थी भाइहरुले मन हुन्छ कि म वीरगञ्जमा, काठमाडौँमा, पोखरामा बसेर चाहिँ लोक सेवा आयोगको तयारी गरौँ, तर उहाँहरुले तयारी गर्न नसक्नुको कारण मैले आफ्नो जे जति सके मैले आफ्नो सबै क्षमताहरु लगाएर जे जति सके मैले एउटा प्रोफेसनल त बन्न सकिरहेको छु। प्रोफेसनलको लागि अझ धेरै कुरा मैले इम्प्रुभ गर्नुपर्छ, तर पनि मैले जे जति कुरा सिकेको छु वा जे जति कुरा बुझिरहेको छु म आफ्नो सम्पूर्ण क्षमताहरु लगाएर तपाईहरु
तपाईहरु समक्षमा आफ्नो भिडियो पुर्याउन कोसिस गरिरहेको छु र तपाईहरु भिडियोलाई हेरेर शेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो कुराले अलिकति तपाईहरु आफ्नो जस्तो सम्झेर हेर्दिनु होला। गरिबी तपाईको यो ठूलो कुरा हो। गरिबी तपाईहरुको बचपन गरिबीमा बित्यो, तपाईहरुको जुन बच्चाको अवस्था थियो त्यो गरिबीमा बित्यो, त्यो कुरा होइन, तर तपाईहरुको आमा बुवाको बुढापा चाहिँ गरिबीमा नबितोस्। यो कुरा हेरेर गरिब जन्मनु भनेको पाप होइन, गरिब जन्मनु भनेको पाप होइन, गरिब भएर मर्नु भनेको के हो? पाप हो। गरिबीले तपाई हटाउन सक्नुहुन्छ, तपाई एकदम बेस्ट हुनुहुन्छ, तपाई गर्न सक्नुहुन्छ। तपाईको जन्म चाहिँ गरिबी मिटाउनको लागि भएको छ। लिगल काम गरेर इलिगल काम गरेर तपाई गरिबी मिटाउन सक्नु हुँदैन। लिगल काम गरेर तपाई गरिबी मिटाउन सक्नुहुन्छ। दुःख कष्ट आउनु एउटा समस्या हो। जीवनमा समस्याहरू आइरहेको हुन्छ, दुःख कष्टहरू आइरहेको हुन्छ। समस्या आउँदैन भने जीवनको फेरि महत्त्व नै के हुन्छ? जीवनमा समस्या आउनु एउटा यो पार्ट अफ लाइफ हो। यसबाट बचेर निकाल्नुस् एउटा यो आर्ट अफ लाइफ हो। समस्या कसले हुँदैन? समस्या सबैजनालाई हुन्छ। समस्या आउन दिनुस्, समस्या आइरहेको छ, समस्यासँग आत्मसात गर्नुस्। अब तपाईहरुले पढाइको कुराले मात्रै कक्षा कोठामै सीमित गरिदिनुहुन्छ। समस्या आउनु एउटा पार्ट अफ लाइफ हो, त्यसबाट बचेर निस्कनुस् आर्ट अफ लाइफ हो। समस्याको आउनु एउटा स्वाभाविक कुरा हो। समस्या परिस्थितिले तपाई आफ्नो तल दबाउनुस्। परिस्थिति जुन जस्तो परिस्थिति छ, परिस्थिति की ऐसी की तैसी परिस्थितिले तपाई आफ्नो तल दबाउनुस्। परिस्थितिको तल दब्नुहुन्छ भने फेरि तपाईको विनाश निश्चित छ। परिस्थिति जस्तो पनि होस्, कुनै पनि फिल्म जब हुन्छ, हामी मुभी हेर्न जान्छौँ त जति खतरनाक सिन हुन्छ, सबैभन्दा खतरनाक सिन कसले दिन्छ? जुन सबैभन्दा राम्रो एक्टर हुन्छ त्यसले दिन्छ। अनि त्यही भएर तपाईले जति पनि खराब स्थितिहरू आइरहेछ, भगवान तपाईले नै चुन्नु भएको छ। तपाई धेरै बहादुर हुनुहुन्छ, त्यही भएर तपाईले यो परिस्थितिलाई तपाई आफ्नो तल दबाउनुस्, परिस्थितिको तल नदब्नुस् र समयमै विचार गर्नुस् के गर्नु छ। समयमा विचार गर्नुहुँदैन के गर्नु छ, समय तपाईले निर्धारण गरिदिन्छ तपाईसँग के गराउनु छ। त्यसकारण समयलाई अलिकति ख्याल गर्दै राम्रोसँग पढ्नुस्। ल, यतिकै भन्दै म पुनः तपाईको साथमा यहाँ आइसकेको छु। अब हाम्रो नेपाल अधिराज्यको संविधान 2047। अब हामी कुरा गर्छौं नेपाल अधिराज्यको संविधान 2047। यसमा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूची थिए। यसमा 23 भाग 133 धारा र 3 अनुसूची थिए। लागू चाहिँ 2047 साल 7वां महिना 3 गते। यो चाहिँ लागू कहिले भएको थियो? 2047 साल 7वां महिना 3 गते। अनि राजा त्यति बेला को थिए? वीरेन्द्र वीर विक्रम शाह। राजा वीरेन्द्र वीर विक्रम शाह त्यति बेला थिए। प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई थिए। त्यति बेला प्रधानमन्त्रीको रूपमा कृष्ण प्रसाद भट्टराई थिए। अनि संशोधन चाहिँ भएको थिएन। यो पनि संशोधन भएको थिएन। संशोधन भएन, यो पनि संशोधन भएन, यो पनि संशोधन भएन। यो चाहिँ पहिलोचोटि दिएको जो संशोधन भएको थिएन। संविधानको स्रोत नेपाली जनता। संविधानको मुख्य स्रोत बनेको को थियो? नेपाली जनतामा प्रजातन्त्र पछिको पहिलो संविधानको रूपमा पनि लिन्छ। यो प्रजातन्त्र पछिको नेपालको पहिलो संविधान हो। अनि संशोधन भएको थिएन। संविधानको स्रोत चाहिँ नेपाली जनता थिए। 18 वर्ष मताधिकार। 18 वर्ष नेपाली जनताको 18 वर्ष पुगेको जनताले मताधिकार दिन पाउने अधिकार चाहिँ भइसकेको थियो। बाँकी यो भन्दा पहिला अलिकति ख्याल गर्नु होला। यहाँ बाँकी यो भन्दा पहिला चाहिँ मताधिकार कतिमा थिए? 21 वर्षमा थिए। 21 वर्षमा थिए। त्यसपछि कतिमा थिए? 21 वर्षमा थिए। यसपछि नेपाल अधिराज्यको संविधान 2047 को संशोधन सक्छ। नेपाल अधिराज्यको संविधानको नियमानुसार कति वर्ष मताधिकार तोकिएको थियो? 21 वर्ष, 22 वर्ष, 23 वर्ष, 18 वर्ष। जीकेमा क्वेशन आउन सक्छ। अनि यसमा अब 18 वर्ष भइसकेको थियो। संविधानको स्रोत नेपाली जनता, 18 वर्ष मताधिकार, मौलिक हक चाहिँ 13 वटा। मौलिक हक कतिवटा थियो? 13 वटा। पहिलो प्रजातान्त्रिक संविधानको रूपमा पनि हामी यसलाई लिने गर्छौं। यसलाई पहिलो प्रजातान्त्रिक संविधानको रूपमा पनि लिने गर्छौं। अब जीकेमा नेपालको इतिहास यस्तो जीकेमा सोध्न सक्छ। यता दिन्छ भाग, धारा, अनुसूची अनि यहाँ संविधानको नाम वा कुन बेला को राजा थिए, को प्रधानमन्त्री थिए, यसको बारेमा पनि अलिकति के हुन्छ? डिटेल्स गर्न सक्छ, सोधपुछ गर्न चाहिँ सक्छ। जसकारण यसले अलिकति के गरिदिनु होला? आत्मसात गरिदिनु होला। संविधानको बारेमा हामी कुराकानी गरिरहेका छौं। अब यतिकै भन्दै यहाँ ध्यान दिनुस्। नेपाल सरकार वैधानिक कानून 2004 एउटा भयो। नेपालको अन्तरिम शासन विधान एउटा यो भयो, दुईटा। त्यसपछि नेपाल अधिराज्यको संविधान 3। त्यसपछि यहाँ 4 मा नेपालको संविधान 2019 अनि नेपाल अधिराज्यको संविधान 2047। यतिकै भन्दै यो नेपालको संविधानको बारेमा म यहाँ तपाईहरुले विस्तृत जानकारी गराए। नेपालको संविधानबाट यो लिखितमा पनि आउने गर्छ, लिखितमा पनि आउँछ र नेपालको संविधानबाट तपाईले जीकेमा पनि आउन सक्छ। कुन बेला मताधिकार कति थियो? त मताधिकार 18 वर्ष मात्र
यहाँदेखि लागू भयो नेपाल अधिराज्यको संविधान। संविधान भनेको देशको एउटा मूल कानुन हो। संविधान भनेको एउटा देशको मूल कानुन हो। संविधानको बिना, संविधानलाई निग्लेक्ट गरेर, संविधानलाई कुल्चेर कोही पनि जान सक्दैन। कानुनभन्दा ठुलो कोही पनि छैन। कुनै पनि कार्य गर्दाखेरि संविधानको नियमानुसार गर्नुपर्छ। संविधानको विपरीत गरेमा हामीलाई के हुन सक्छ, जेल सजाय पनि हुन सक्छ, हामीले कारबाही हुन सक्छ र संविधानको विपरीत हामी गएमा हामीलाई धेरैभन्दा धेरै नोक्सानी पनि हुन सक्छ। जसकारण कुनै पनि कार्य गर्दाखेरि हामीले संविधानको भित्र बसेर कार्य गर्नुपर्छ। संविधान भनेको एउटा लिखित दस्तावेज हो जसमा देशको सम्पूर्ण नियम सङ्गालोलाई बाँधिएको हुन्छ र सम्पूर्ण शासन विद्या त्यहीबाट चल्ने गर्दछ भनेर। अब यसपछि तपाईँको नेपाल सरकार वैधानिक कानुनको बारेमा जानकारी गराए, नेपालको अन्तरिम शासन विधानको बारेमा जानकारी गराए, त्यसपछि तपाईँले मैले जानकारी गराएँ नेपाल अधिराज्यको संविधानको बारेमा, त्यसपछि नेपालको संविधानको बारेमा, नेपालको अधिराज्यको संविधान 2047 को बारेमा जानकारी गराए। बाँकीमा पुनः तपाईँहरूले जानकारी गराउन गइरहेको छु। ल अब हामी नेपालको अन्तरिम संविधान 2063 को बारेमा कुराकानी गर्छौं। नेपालको अन्तरिम संविधान 2063 यसमा चाहिँ 25 भाग 167 धारा अनि 4 अनुसूची थियो अनि 2063 10वां महिना 1 गते यो संविधान चाहिँ लागू भएको थियो। यो संविधान कहिले लागू भएको थियो भने 2063 10वां महिना 1 गते लागू भएको थियो अनि यसमा त्यतिबेला चाहिँ तत्कालीन राजा को थियो, ज्ञानेन्द्र राजा थिए। दरबार हत्याकाण्ड 2058 सालमा जब भयो जेठ 19 गते, त्यसपछि ज्ञानेन्द्र राजा चाहिँ त्यतिबेला राजा हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, त्यतिबेलाको प्रधानमन्त्री चाहिँ को हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला। अनि 12 पटक संशोधन भएको थियो। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ, नेपालको अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान 2063 सबैभन्दा बढी चाहिँ यो संशोधन भएको छ। यो 12 पटक चाहिँ संशोधन भएको छ। यसमा चाहिँ महत्त्वपूर्ण बुँदा हो, यसले अलिकति राम्रोसँग ध्यान दिनु होला। यो संविधान चाहिँ 12 पटक संशोधन भएको थियो। मौलिक हक 21 वटा थियो। यसमा चाहिँ मौलिक हक कतिवटा थियो, 21 वटा थियो र संविधानको स्रोत चाहिँ नेपाली जनता थियो। संविधानको स्रोत भनेको कसबाट बनेको थियो, नेपाली जनताको स्रोतलाई लिएर बनेको थियो। मताधिकार चाहिँ 18 वर्षलाई गरिएको थियो। त्यतिबेला पनि मताधिकार कति वर्षलाई, 18 वर्षलाई। सार्वभौम सत्ता पूर्ण रूपमा नेपाली जनतामा थियो। त्यो सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, सर्वकीय सत्ता कसमा थियो, नेपाली जनतामा पूर्ण रूपमा थियो। त्यतिबेला संविधान सभाबाट संविधान बनाउने महत्त्वपूर्ण पक्ष थियो। यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष के भयो कि अबदेखि जुन संविधान पारित हुन्छ, जुन संविधान बन्छ, त्यो संविधान चाहिँ संविधान सभाबाट मात्र बन्ने गर्छ भनेर यो यहाँबाट यो लागू भएको थियो। यो धारा यो याद गर्नुस्, संविधान सभाबाट संविधान बनाउने महत्त्वपूर्ण पक्ष चाहिँ यसमा को थियो। अब आउनुस् नेपालको संविधान। नेपालको संविधानको बारेमा हामी कुराकानी गर्दाखेरि यसमा चाहिँ 35 भाग 308 धारा र 9 वटा अनुसूची छ। 35 भाग 308 धारा र 9 वटा अनुसूची। यो चाहिँ लागू 2072 साल असोज 3 गते यो चाहिँ लागू भएको थियो र यो लागू भएको बेला त्यतिबेला डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। त्यतिबेला राजा चाहिँ कोही थिएन, राष्ट्रपति डाक्टर रामवरण यादवको बेलामा यो भएको थियो। सुशील प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री, भनेको प्रधानमन्त्री चाहिँ सुशील प्रसाद कोइराला हुनुहुन्थ्यो र यो संविधानमा 31 वटा मौलिक हक र 13 वटा संवैधानिक अङ्गको व्यवस्था गरिएको छ र नेपालको यो पहिलो संविधान हो जुन संविधान सभाबाट के भएको थियो, पारित भएको थियो। संविधान सभाबाट, पार्लियामेन्टबाट, नेपालको संविधान सभा, नेपालको मन्त्री परिषदबाट यो सबभन्दा पहिला यो पारित भएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादव, त्यसपछि प्रह सुशील कोइराला। नेपालको 7औं लिखित संविधानको रूपमा, नेपालको यो कतिऔं लिखित हो, 7औं लिखित संविधानको रूपमा संविधान सभाबाट जारी नेपालको पहिलो संविधान, संविधान सभाबाट जारी गरिएको नेपालको यो पहिलो संविधान थियो। यसमा एक संघ, 7 वटा प्रदेश, 77 वटा जिल्ला अनि 753 वटा स्थानीय रहने भनेको व्यवस्था गरिएको छ। 13 वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको, मौलिक होइन संवैधानिक निकायहरू, 13 वटा संवैधानिक निकायहरूको बारेमा व्यवस्था गरिएको छ। 3 वटा मौलिक हक यसमा छ, सरी 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। यसमा 31 वटा मौलिक हकको सबैभन्दा बढी मौलिक हक चाहिँ यसैमा व्यवस्था गरिएको छ। 31 वटा मौलिक हकको व्यवस्था, यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यही हो, एक सबैभन्दा बढी मौलिक हक व्यवस्था गरिएको। त्यसपछि यसमा संविधान सभाबाट जारी नेपालको पहिलो संविधान, यस संविधानको नाम चाहिँ नेपालको संविधान 2072 होइन। फेरि झुक्याउनको लागि सोध्न सक्छ, नेपालको संविधान 2072 होइन, मात्र नेपालको संविधान। अनि 2 पटक संशोधन भइसकेको छ। यो संविधान चाहिँ
चाहिँ 2 पटक संशोधन भएको छ। 18 वर्ष मताधिकार चाहिँ 18 वर्ष र त्यतिबेला सभामुख चाहिँ सुभाष चन्द्र नेउमाङ हुनुहुन्थ्यो, स्वर्गीय, यहाँ लेख्नु स्वर्गीय सभामुख सुभाष चन्द्र नेउमाङ हुनुहुन्थ्यो। उहाँलाई सम्मानको कार्यक्रममा नेपालभरिमा एक दिन सार्वजनिक बिदा दिएको थियो र भर्खर केही दिन पहिला उहाँको देहावसान भएको थियो। अनि उहाँको आत्माको शान्तिको लागि म भगवान विष्णुसँग पुनः एकचोटि प्रार्थना गर्छु। उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्थ्यो, धेरै राम्रो। अनि एउटा धेरै हामीले नेपालले उहाँको मृत्युले नेपालले धेरै शोकमूलक भएको छ र त्यो दिन राष्ट्रिय बिदाको रूपमा पनि नेपाल एक दिन राष्ट्रिय बिदा पनि के गरेको थियो, दिएको थियो। अनि त्यतिबेला सभामुख चाहिँ त्यतिबेला सभामुख चाहिँ स्वर्गीय सुभाष चन्द्र नेउमाङ हुनुहुन्थ्यो। ल आजको चाहिँ यो भिडियोमा हामी नेपालको संविधानको बारेमा कुराकानी गर्यौं। नेपालको संविधान भनेको हामी नेपालको हुन त संविधान पहिला नै आइसकेको थियो तर लिखित दस्तावेज थिएन। जङ्गबहादुर राणाले विभिन्न किसिमका मुल्की ऐनहरू लगायो, अरू राणा प्रधानमन्त्रीहरूले पनि विभिन्न किसिमका ऐनहरू लिएर आयो। तर जुन लिखित संविधानको हामी कुराकानी गर्छौं भने 2004 पदम शमशेरको बेलादेखि नै लिखित संविधान र नेपालको यो 7औं लिखित संविधान हो। त्यतिबेला नै विभिन्न किसिमका दस्तावेजहरू आइसकेका थिए, जङ्गबहादुर राणाले मुल्की ऐनहरू लिएर आइसकेका थिए। तर लिखित रूपमा संविधानको बारेमा हामी कुराकानी गर्दाखेरि नेपालको यो 7औं संविधान हो। र विश्वको बारेमा कुरा गर्दाखेरि हामी सबभन्दा पहिला म्याग्ना कार्टालाई लिने गर्छौं र संविधानको लिखितको बारेमा कुरा गर्दाखेरि अमेरिकाको सबैभन्दा पुरानो संविधानको रूपमा लिने गर्छौं। सबभन्दा लामो संविधान भनेको भारतको लिने गर्छौं। अनि सबभन्दा कठोर संविधान भनेको कहाँको लिन सक्छौं, साउदीको लिन सक्छौं। अनि सबैभन्दा सानो संविधान चाहिँ अमेरिकाको लिन सक्छौं भन्ने कुरा हामी व्यापक यो भिडियोमा जानकारी गराए। अब संविधान सम्बन्धी अलिकति म तपाईले जानकारी गराउन सक्छु। यहाँ नेपालको संविधान पछि अब तपाईले क्वेशन्स लिखितमा के कस्तो क्वेशन्सहरु सोध्नुहुन्छ। संविधानलाई किन मूलभूत कानून भनिन्छ, लिखितमा तपाईले सोध्न सक्छ। संविधानलाई किन मूलभूत कानून भनिन्छ त तपाईहरु लेख्नु होला। संविधानलाई किन देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्त एवं नियमहरूको संग्रह संविधान हो। मैले भर्खर भने नियमहरूको संग्रह नै के हो, संविधान हो। र संविधान भनेको एउटा लिखित दस्तावेज हो। अनि यसले राज्य सञ्चालनका विभिन्न अङ्गहरूको स्थापना गर्छ। राज्य सञ्चालन गर्नका लागि विभिन्न अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, विभिन्न अङ्गहरूको यसले के गर्छ, व्यवस्थापन गर्छ, निर्माण गर्छ। संविधान देशको शासन व्यवस्था सञ्चालन गर्ने राज्यको आधार पत्र हो। यो एउटा देशको शासन चलाउने, देशलाई नियमों र मौलिकमा बाँध्ने एउटा यो आधार पत्र हो। अनि संविधानलाई मूल कानून मान्नुका कारणहरू। अब संविधानलाई मूल कानून मान्नुका कारणहरू, नम्बर 1, संविधान अन्य ऐन कानूनको स्रोत भएको र संविधानसँग बाँझिएको कानून अदालतबाट सामान्य वा बदर हुने भएकोले एउटा यो छ। यस्तो व्यापक छ, धेरै छ, एकचोटि यसले हेर्नु होला। त्यसपछि यसको बारेमा अब तपाईले पुनः म जानकारी गराउन चाहन्छु। संविधानबाट तपाईलाई लिखितमा पनि सोध्ने गर्छ र संविधानबाट तपाईलाई जीकेमा पनि सोध्न सक्छ। सबैभन्दा बढी पटक संशोधन भएको संविधान कुन हो, 18 वर्ष मताधिकार तल दिएकोमा त कुन संविधानमा थिए, 21 वर्ष कुन थिए, राजा त्रिभुवनको बेला तल दिएकोमा त कुन संविधान लागू भएका थिए, कुन संविधान दस्तावेज नै बनेर रह्यो, लिखित दस्तावेज नै बनेर लागू हुन सकेन। यस्तो विभिन्न किसिमका जीकेमा क्वेशन्सहरु सोध्न सक्छ। अब यसपछिको चाहिँ हाम्रो हुन्छ, यसबाट सम्भावित 50 वटा क्वेशन्स एमसीक्यू क्वेशन्स हुन्छ। 50 वटा क्वेशन्स म लिएर आउँछु। संविधान सम्बन्धी 50 वटा इम्पोर्टेन्ट जीके लिएर म तपाईले नेक्स्ट भिडियोमा आउँछु। आजको लागि यतिकै। तपाईहरुले राम्रोसँग पढ्दिनु होला, भिडियोलाई लाइक गर्दिनु होला, शेयर गर्दिनु होला, च्यानललाई सब्स्क्राइब गर्दिनु होला र सम्पूर्ण नेपाल अधिराज्य भरिमा यो भिडियोले पठाइदिनु होला। मैले आफ्नो क्षमता अनुसार जे जति सिके, सम्झे, बुझाए तपाईहरुले प्रयास गरिरहेछु बुझाउनको लागि। पक्कै पनि तपाईहरुले यो भिडियो राम्रो लागेको होला। पढाइमा अलिकति ध्यान दिनुस् र राम्रोसँग पढेर हरेक घरमा एउटा निजामती कर्मचारी होस् भनेर मेरो चाहना छ। हवस् त, नमस्कार।